पहिलो चोटि भित्ते घडीको आविष्कार गर्ने मान्छे जसको नाम हो क्रिस्टियन ह्यागन। उनी भित्तेमा लटकाउने घडी त्यसको आविष्कारपछि त्यसको चरित्र, त्यसको ट्रेन्ड, त्यसको परिपाटी, त्यसको ढाँचा, त्यसमाथि गहिरो अब्जर्भेसन गर्दै थिए। याद राख्नुस् यस शब्दलाई, अब्जर्भेसन, नियाल्नु। विज्ञानका सारा विकास नियाल्नुबाट सुरु हुन्छ। किनभने जुन कुरालाई हामी नियाल्छौँ त्यो बिहान एउटा भइदिन्छ, दिउँसो नियाल्दा नियाल्दै अर्को भइदिन्छ, फेरि साँझ पख त्यो फेरि अर्को भइदिन्छ र राति अर्को। यति मात्र होइन, मौसम अनुसार त्यो कुरा फरक भइदिन्छ। अतः नियालेपछि बोक्री कुरा पन्छाउँदै गुदी कुरा पत्ता लागिँदै जान्छ। याद राख्नुहोस्, संसारका अधिकांश मान्छे झुकिने कहाँ हुन्छ भने ऊ बोक्रे कुरामा अल्झिन्छ र त्यो बोक्रालाई उसले नाम दिन्छ, यो राम्रो, यो नराम्रो, यो गर्नुहुने, यो गर्न नहुने। तर त्यसलाई निहाल्दै गयो भने बल्ल गएर गुदी कुरा खुल्ने गर्दछ। अनि बोक्रामा जो देखिएको चरित्र अर्कै, गुदीमा गएको चरित्र अर्कै, अनि त्यो गुदीको चरित्रभित्र पनि परिवर्तन अर्कै। यसरी एउटा कुराका थुप्रै आयामहरू हुन्छन्, एउटा सत्यका थुप्रै आयामहरू हुन्छन् र अधिकांश मान्छे एउटै बोक्रे सत्यलाई समातेर बसेको हुन्छ। त्यसकारण उनीहरू पीडित हुन्छन्, किनकि एउटै बोक्रे सत्य भनेको नराम्रो भयो भने उनको लागि त्यो जिन्दगीभर नराम्रो भन्ने लाग्छ, राम्रो भयो भने फेरि जिन्दगीभर राम्रो होला भन्ने लाग्छ, जो सत्य होइन। यो असत्यलाई समाउन साथ परिणाम दुःख, कन्फ्युजन, दरिद्रता, त्यो बाहेक हातमा केही पनि पर्दैन। अतः वैज्ञानिकहरूको यो परिपाटी हामी सबैले सिक्नुपर्ने परिपाटी कि कुनै पनि कुराको रहस्य पत्ता लगाउनु छ भने अब्जर्भेसन, अब्जर्भ, त्यसलाई हेर्ने होइन। हेर्दा बोक्रा देखिन्छ, निहाल्दा गुदी देखिन्छ र गुदीभित्र सत्यका थुप्रै आयामहरू झुल्किने गर्छन्। क्रिस्टियन ह्यागनले आफूले बनाएका सम्पूर्ण घडी, आफूले आविष्कार गरेका सम्पूर्ण घडीलाई ठुलो भित्तामा टाँगिदिएका थिए, टाँगेर नियालिरहेका थिए। कुनै घडी अलि सानो, कुनै अलि ठुलो, कुनै अलि लामो, किनकि त्यो बेलाको भित्ते घडीमा पेन्डुलम हुन्थ्यो, कुनै पेन्डुलम अलि छोटो, कुनै एकदमै लामो। एवं रीतले उनले एउटै घडीका धेरै साइजमा, धेरै किसिममा बनाएका थिए र त्यो सबैलाई भित्तामा टाँगेर नियालिरहेका थिए। पेन्डुलम घडीको पेन्डुलम, जुन घडीमा पेन्डुलम हुन्छ, त्यहाँ 50 वटा घडी टाँगिएका छन् भने 50 वटाका पेन्डुलमहरू, कुनै एउटा पेन्डुलम यसरी अगाडि चल्छ, अर्को त्यति बेला फेरि पछाडि गइरहेको हुन्छ, एउटै टाइममा चल्दैन। यसरी कुनै यता चल्छ, कुनै उता चलिरहेको हुन्छ। उनी वैज्ञानिक थिए, त्यसकारण नियाल्नु उनको धर्म थियो र उनी नियालिरहेका थिए यो पेन्डुलमका चाल। तर कुनै पनि घडीको पेन्डुलम एकसाथ सिङ्क्रोनाइज गरेर नि चलिरहेको हुँदैन थियो, कुनै यता कुनै उता। अनि यो अब्जर्भेसन थियो उनको कि पेन्डुलम सबै एकै टाइममा एकै साथ सिङ्क्रोनाइज गरेर चल्दैन। अनि नियाल्दा नियाल्दा, आज नियाल्यो, भोलि नियाल्यो, पर्सि नियाल्यो, धेरै दिनपछि एउटा गजबको कुरा पनि नियाल्नुमा आयो। त्यही घडी, त्यही भित्ता,
तर निहाल्नमा आएको कुरा फरक। त्यो के त भने धेरै दिनपछि त्यो सबै पेन्डुलमका गति सिंक्रोनाइज भएर चलिरहेका थिए। अर्थात् एउटा घडीको पेन्डुलम यसरी चल्दा 50औं घडीका पेन्डुलम पनि त्यही साथमा चलिरहेका थिए। यानी यसो होइन कि यसो चल्दा सबै यसो, अनि यसो चल्दा सबै यसो सिंक्रोनाइज्ड एउटै टाइममा सबै घडीका पेन्डुलम चलिरहेका थिए। अचम्म लाग्छ। अनि अचम्म लाग्नु विज्ञानको अर्को आविष्कार, अर्को ट्रेन्ड, अर्को परिपाटी भनेर बुझ्नुपर्छ। किनकि जबसम्म हामीले अचम्म देख्दैनौँ तबसम्म जिन्दगीको सुरुवातै हुँदैन। जबसम्म हामीले अचम्म देख्दैनौँ तबसम्म जिन्दगीको सुरुवात पनि हुँदैन। किनकि अचम्म देखेपछि मात्रै जिन्दगीमा वसन्त आउँछ, बहार आउँछ, थरी थरीका आनन्दका फूलहरू फुल्न थाल्छन्। अचम्म लागेन भने सबै कुरा बिस्तारै पुरानो पर्दै जान्छ अनि दिक्क लाग्न थाल्छ। त्यसकारण वैज्ञानिकहरूले देख्ने र दार्शनिकहरूले देख्ने एउटा गजबको कुरा अचम्म। दार्शनिकहरूको कुनै निचोड हुँदैन, वैज्ञानिकहरूका पनि कुनै निचोड हुँदैनन्, ज्ञानीहरूका पनि कुनै निचोड हुँदैनन्। उनीहरू अचम्म प्रकृतिको आफूभित्र र आफू बाहिर हेरेर दङ्ग परिरहेका हुन्छन्। याद राख्नुहोस् यो कुरा पनि। त्यसकारण उनलाई अचम्म लाग्यो। ओहो, मैले अस्ति मात्रै देखेको कुरा कि कुनै घडीको पेन्डुलम यता कुनै यता यता चलिरहेको थियो। तर आज के भएको? यो मिलाएको त होइन। यो घरभित्र कोही छिरेको होइन, कसैले मिलाउनलाई। यो कोठाभित्र कसैलाई मैले अनुमति दिएको होइन। तर भइरहेको कुरा के हो भने सबै पेन्डुलम एकसाथ चलिरहेको। शङ्का लाग्यो उसलाई, केही गडबड भयो कि? मैले थाहा नभएको बेलामा कोही छिरेर त्यसलाई मिलाइदियो कि? त्यसपछि उनले अझै सतर्क भएर पहरा दिएर फेरि बिगार्दिए। फेरि सिंक्रोनसिटीलाई फेरि बिगार्दिए उनले। फेरि यसो चलाइदिए। कुनै यता चल्छ, कुनै उता चलाइदिए। एकसाथ चलेनन् फेरि। किनकि विज्ञानको अर्को सत्य पत्ता लगाउने तरिका हो एक्सपेरिमेन्ट। अनि यो पनि याद राख्नु, सामान्य मान्छेले नगर्ने कुरा यो पनि हो कि उनीहरू एक्सपेरिमेन्टदेखि डराउँछन्। त्यसकारण उनीहरूले हजारौं वर्षको परम्परालाई आँखा चिम्लेर स्वीकार गर्छन्। वैज्ञानिक दृष्टिमा योभन्दा ठुलो मूर्खतापूर्ण कुरा केही पनि हुँदैन। किन भन्नाले एउटै चिज दोहोऱ्याउँदा त्यसको मर्म मर्छ, त्यसको अर्थ मर्छ र त्यसभित्रको सत्य मर्छ। सत्य परिवर्तनशील हो। हामीले दोहोऱ्याइदियौँ भने हामीले झुठलाई त्यहाँ मुकुण्ड लगाइदिएको हुन्छ अनि त्यो झुठलाई समातेर मान्छे बाँच्छन्। त्यसलाई जिन्दगी भन्छन्, जो मृत्युभन्दा कमजोर हुन्छ। क्रिस्टियन ह्यागन वैज्ञानिक थिए। एक्सपेरिमेन्ट गर्नु उनको धर्म थियो। निहाल्दै गए, फेरि निहाल्दै गए, फेरि निहाल्दै गए। केही दिनपछि फेरि त्यही अचम्म घट्यो। त्यही अद्भुत घटना। भर्खरै केही दिन अगाडि उनले बिगारेका गति, पेन्डुलमका गति आज फेरि एकसाथ चल्न थाल्छ। एकदम सबै एकसाथ, टुई यता जाँदा यता, उता जाँदा उता, यता जाँदा यता, उता जाँदा उता, एकसाथ सबै चलेको देखेर गजब लाग्यो। ओहो, के हो? व्हाट्स दिस? के भएको हो? अब फेरि वैज्ञानिक दृष्टिकोणको अर्को एउटा पाटो खुल्छ। प्रश्न गर्नु, प्रश्न, क्वेश्चन। किनकि जिन्दगीको विकास क्वेश्चनमा हुन्छ, एन्सरमा हुँदैन। पोजिटिभ क्वेश्चन, के भएको? अब के भएको भएपछि खोज्नु पर्यो रहस्य। अनि त्यो रहस्यमाथि अध्ययन गर्दै जाँदा उनले गुदी सत्य पत्ता लगाए। एउटा सबभन्दा गजबको कुरा के थियो त भने त्यो पेन्डुलम बिगारिएका पेन्डुलमका गति एकसाथ किन मिल्न आयो भनेर रिसर्च गर्दै जाँदा उनी एउटा सत्यमा ठोकिए। त्यो सत्य के थियो भने त्यहाँ मध्येको सबभन्दा शक्तिशाली घडी, फेरि पनि याद राख्नुहोस्, 50औं घडी मध्येको भित्तामा झुन्ड्याइएका टाङ्गिएका 50औं घडी मध्ये
सबभन्दा पावरफुल घडी जो एक्ज्याक्टली अनुशासनमा चल्छ। यसलाई फेरि पनि याद राख्नुहोस्, एक्ज्याक्टली अनुशासनमा चल्छ, कति पनि टाइमिङमा तल माथि नपार्किकन ठिक समयमा ठिक किसिमबाट जुन चलिरहेको घडी पाइयो त्यही घडीलाई सबै घडीले पछ्याउँदो रहेछ। क्यान यु इमेजिन इट? यो मान्छे होइन, यो घडीको कुरा गर्दैछु। मान्छेले त्यसो गर्नु उनीहरूको चेतनाको कारणले भनेर भन्न सकिन्छ, उनीहरूको मानसिकताको कारणले भन्न सकिन्छ। जस्तै घरमा आमा बाबाले जे गर्छन् छोराछोरीले पछ्याउँछन् किनकि उनीहरू जीवित छन्। यहाँ घडी हुन्, छोराछोरी होइन। आमा बाबाले जे भाषा बोल्छन् छोराछोरीले त्यही भाषा बोल्छन्, आमा बाबाले जे खान्छन् छोराछोरीले त्यही खान्छन्, आमा बाबाले जे जति परम्पराहरू निर्वाह गर्छन् छोराछोरीले त्यही परम्परा निर्वाह गर्छन्। यो स्वाभाविक कुरा हो। तर यहाँ गजबको कुरा के हो भने यो घडी हो, मान्छे होइन। एउटा घडीको जुन डिसिप्लिन हो, जो सबभन्दा शक्तिशाली घडीको, त्यो डिसिप्लिनलाई सबैले फलो गरिरहेका थिए, सबैले फलो गरिरहेका थिए। त्यसलाई साइन्समा पछि नाम दियो इन्ट्रुइनमेन्ट भनेर, किनकि एउटा नाम त दिनु पर्यो, इन्ट्रुइनमेन्ट। यो शब्दलाई फेरि पनि याद राख्नुहोस्, इन्ट्रुइनमेन्ट। अतः यसबाट के निर्क्योल निस्क्यो भने एउटा शक्तिशाली मान्छे, एउटा शक्तिशाली वस्तु अरू सबैलाई चलाइदिँदो रहेछ। एउटा शक्तिशाली वस्तुले अरू सबैलाई चलाइदिँदो रहेछ र एउटा शक्तिशाली वस्तुको या मान्छेको चरित्र बिग्रियो भने त्यससँग सम्बन्धित सबैको धराशायी हुँदो रहेछ र बन्यो भने सबैको बन्दो रहेछ। क्यान यु इमेजिन इट? सूर्यलाई हेर्नुहोस् त, सूर्य बीचमा छ र हाम्रा ग्रहहरू वरिपरि घुमिरहेका छन्। सूर्यको त्यो शक्तिले सबैलाई वरिपरि घुमाउन बाध्य पार्दै, किनकि सूर्य ठुलो छ। अब चन्द्रमा हेर्नुहोस्, पृथ्वीको वरिपरि घुमिरहेको छ, किनभने चन्द्रमा सानो छ, पृथ्वी ठुलो छ। त्यसकारण जो शक्तिशाली हुन्छ, जो बलवान हुन्छ, जो डिसिप्लिन्ड हुन्छ, त्यो डिसिप्लिन नेगेटिभली होस् या पोजिटिभली होस्। अब डिसिप्लिन भनेको नेगेटिभमा पनि हुनसक्छ। दिनदिनै मान्छे मार्नु गजबको डिसिप्लिन, दिनदिनै झुटो बोल्नु गजबको डिसिप्लिन, दिनदिनै अरूलाई ठग्नु गजबको डिसिप्लिन, दिनदिनै घुस खानु गजबको डिसिप्लिन, दिनदिनै फटागिरी गर्नु, बेइमानी गर्नु गजबको डिसिप्लिन। यो डिसिप्लिनले, यस्ता डिसिप्लिनले आफ्ना चारैतिरका मान्छेलाई तहस नहस पार्छ, किनकि त्यही डिसिप्लिन फलो गर्न बाध्य हुन्छ उनका चारैतिरका मान्छेहरू। जसरी सूर्यको वरिपरि सौरमण्डलमा हाम्रा ग्रहहरू घुमे जस्तै, पृथ्वीको वरिपरि चन्द्रमा घुमे जस्तै, आमा बाबुका वरिपरि छोराछोरी घुमे जस्तै। अत फेरि यो नारा सुन्नु, संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ। अरूलाई बदल्नु छ भने आफू बलियो हुनुपर्दछ, आफू डिसिप्लिन्ड हुनुपर्छ। जति आफू बलियो हुन्छ, जति आफू डिसिप्लिन्ड हुन्छ, तपाईका सेरोफेरोका मान्छे, तपाईको सेरोफेरोका मान्छेहरू, तपाईका सेरोफेरोका मान्छेहरू तपाईले जस्तै गर्न बाध्य हुन्छ अथवा उनीहरू टुटेर जान्छ। बस इन्ट्रुइनमेन्ट, इन्ट्रुइनमेन्ट, इन्ट्रुइनमेन्ट। जय